जरुरी सूचना। विशेष गरी एक पवित्र ऐतिहासिक स्थान रमिधाम रब्दकमलधाम बरसामदोङ सोरेङ जिल्ला पश्चिम सिक्किमको परिसरभित्र विगत धेरै समय अघिदेखि केही कुतत्त्वहरूको उपद्रव दिनदिन बढेर गइरहेको छ। यस्तो पवित्र धर्मस्थलमा रम, बियर, अन्य नशालु पदार्थ सेवन गरेर बोतल र प्लास्टिकहरू जताभावी फ्याँकेको पाइन्छन् भने होम लाउने जग्गातिर मासु पोलेर खाएको देखिन्छ। हालैमा गजेबु हावाघरको सिमेन्टको बस्ने जग्गा नै तोडफोड गरेको छ। यो अगाध दुःखको कुरा हो। आखिर यी कुतत्त्वहरू को र कहाँका हुन्? खास धामसँग के दुश्मनी छ र यस्तो कुकार्य गर्दैछन्? केही मन दुःख गुनासो छ भने खुल्ला जानकारी दिन सक्छन्। धाम कमिटी तथा धाम परिवारले सोही ब्लक निवासी श्री पालदेन लेप्चालाई चौकीदारको रूपमा राखेका छौँ। सम्पूर्ण देखरेख, साफसफाई इत्यादि विषय जिम्मा दिएका छौँ। उहाँले राति केही साथीहरूसँग देखरेख गर्दा कहिल्यै मान्छे भेटिएको छैन। बिहान साफसफाई गर्न जाँदा पुरै लथालिङ पारेको हुन्छ। यस विषय कमिटीद्वारा प्राथमिकी दर्ता कलुक प्रहरी चौकीमा गरी हिज मिति 29 अप्रेल 2025 को दिन कलुक थाना अधिकारी एवं प्रहरी टोलीद्वारा निरीक्षण गरिसक्नु भएको छ। अपराधीहरूको खोज तलास जारी राखिएको छ। अवश्य सबैलाई अन्तिम सूचना यही मुहार पुस्तिका मार्फत जारी गरिन्छ कि जति पनि रमिधाम रब्दकमल धाममा दर्शन गर्न, रमिता हेर्न आउने महानुभावहरूलाई प्रत्येक दिन बेलुकी 5 बजेदेखि उता बिहानको 5 बजेसम्म जान घुम्न पाउने छैनन्। कहीँ कथाङ यो समयभित्र कुनै पनि व्यक्तिहरू भेटिएको खण्डमा जो कानुन किताबको धारा मुताबिक कडाभन्दा कडा कानुन कार्यवाही गरिनेछ। यदि उक्त समयमा नगई नहुने छ भने धामको पुजारी तथा संयुक्त सचिव श्री जेबी लिम्बू र चौकीदार श्री पालदेन लेप्चालाई भेटेर नियम, कानुन इत्यादि सोधपुछ गरी बुझेर मात्रै धाम परिसरभित्र प्रवेश गर्न सक्नेछन्। साथै धामको नियम सिरोपर राखी पालन गर्नुपर्नेछ। यो अपराधको रोकथामको निम्ति उचित स्थानहरूतिर गोप्य रूपले कम्प्युटर क्यामेरा पनि राख्ने तय मिलाएका छौँ। यसर्थ यो अन्तिम सूचनालाई सिरोपर राखी ती 1-2 जना व्यक्तिहरूले चङ्खो गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। अन्तमा सबैजना भक्तजन सज्जनगण दिउँसो उज्यालोमा प्रवेश गर्ने सम्पूर्णलाई चाहिँ हार्दिक सुस्वागत जनाउँदछौँ। धन्यवाद।